प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक र पौराणिक महत्त्वका सम्पदाको पहिचान, संरक्षण, पूर्वाधार विकास, प्रचार प्रसार गरेर स्वदेशी तथा विदेशी पर्यटक वृद्धि गर्ने उद्देश्यले 2075 म्याग्दी भ्रमण वर्षको रूपमा मनाउन लागि हो। आन्तरिक तथा बाह्य पर्यटकलाई जिल्लाको पर्यटकीय स्थल घुम्ने वातावरण बनाएर पूर्वाधार निर्माणमा सरकारी तथा निजी क्षेत्रको लगानी भित्र्याउन पहल गर्ने भ्रमण वर्षको मुख्य उद्देश्य छ। स्थलहरूमा आवश्यक पूर्वाधार निर्माण गर्नका लागि आवश्यक बजेट र नीति निर्माण गर्न अनुरोध गर्दै यस भ्रमण वर्षभरि म्याग्दीका सम्पूर्ण नगर तथा गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूको व्यापक प्रचार प्रसार गरी बाह्य तथा आन्तरिक पर्यटकलाई म्याग्दीमा भित्राउन अहम भूमिका खेल्नुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दछौँ। म्याग्दीमा धौलागिरी अन्नपूर्ण चक्रीय पदमार्ग, अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग, गुरिल्ला धौलागिरी आइसफल, धौलागिरी सेन्चुरी, पश्चिम धौलागिरी, अन्नपूर्ण आधार शिविर, तातोपाने कुण्ड, घोडेपानी, खोपरा, मोहर डाँडा, टोड्के, रुइसे, संसारकै गहिरो अन्ध गल्छी लगायतका दर्जनौँ पर्यटकीय स्थल छन्। भ्रमण वर्षको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले म्याग्दीलाई ट्रेकिङको राजधानी बनाउने घोषणा गरे। मैले भनेको छु, अन्नपूर्ण पदमार्ग, धौलागिरी पदमार्ग, एबिसी पदमार्ग र सँगसँगै तपाईँले सुरुवात गर्नुभएको धौलागिरी सेन्चुरी पदमार्ग, यस्ता पदमार्गहरूलाई सरकारको तर्फबाट पनि सहयोग गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। 1,00,000 बढी पर्यटक भित्राउने लक्ष्य राखिएको भ्रमण वर्षको अवसरमा म्याग्दी प्रवेशद्वारको रूपमा रहेको कालीपुल बस पार्कमा उद्योग वाणिज्य सङ्घले पर्यटकको तथ्याङ्क राख्नेछ। वाणिज्य सङ्घले नै धार्मिक तथा पर्यटकीय स्थलको बारेमा जानकारी प्रदान गर्ने उद्देश्यले डिजिटल विद्युतीय सूचना केन्द्र समेत सञ्चालनमा ल्याएको छ। भ्रमण वर्षको उद्घाटनका क्रममा सरकार बालाहरूले म्याग्दीलाई हिमाली जिल्लालाई सूचीकृत गर्न सरकारसँग माग गरे। तपाईँले नेपाल सरकारले हिमाली जिल्ला गराउँदाखेरि घोषणा गर्दाखेरि चार चारवटा जिल्ला, त्यो चार चारवटा हिमालयले घेरिएको जिल्लालाई हिमाली जिल्लामा सहयास गरिएको छैन। र मैले यो ध्यान आकर्षण गराउन चाहन्छु कि हिमाली जिल्ला घोषणा गर्ने क्रममा माननीय मन्त्रीजीको यथोचित ध्यान जानेछ र म्याग्दी जिल्ला पनि हिमाली जिल्लामा पर्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्नपूर्ण र धौलागिरी हिमालको काखमा रहेको म्याग्दीको पर्यटन विकासका लागि पदमार्ग निर्माण, होटेल तथा लज, सुरक्षा र लगानी मैत्री वातावरणको आवश्यकता रहेको निजी क्षेत्रहरूको अगुवा बताउँछन्। हरेक चिजहरू चाहिँ कसरी लग्न सकिन्छ भनेर वास्तवमा यो एकदमै कसरी सपोर्ट गर्न सकिन्छ, कसरी यो जुन यो इन्भेस्टमेन्टलाई भित्राउन सकिन्छ भनेर वास्तवमा धेरै कार्यक्रमहरू चाहिँ अगाडि बढिसकेको चाहिँ अवस्था चाहिँ सम्भावना भएर पनि म्याग्दीको पर्यटन विकास हुन नसक्नुको मुख्य कारण भौगोलिक विकटता, पूर्वाधार, प्रचार प्रसार र प्रवर्धनको अभाव हो। तसर्थ भ्रमण वर्षलाई औपचारिक कार्यक्रममा मात्र सीमित नराखी पूर्वाधार विकासका लगानी भित्र्याउने अवसरको रूपमा सदुपयोग गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।